एक पोको दुधमा 3 कप पानी मिसाउने। मलाई त ब्ल्याक टी मनै पर्दैन, मैले त मिल्क टी खाएको भन्दै त्यो कवाडी भन्छ नि त्यसलाई दिनु पनि लायकको नभएको चेयरमा बसेर गफ गरेर कुरा काटेर। ओ नो, सो डिस्कस्टिङ। एउटा टाइम, वेदर, त्यो क्लाइमेट, डेट एन्ड टाइम सबै लिएर काट्ने कटाउने, दुइटैसँग अपोइन्टमेन्ट लिएर यो दिन काटौँ न टाइम भनेर काटेर 1 सर्ट कफी अमेरिकानो टक्क हातले समात्न, नेल एक्सटेन्सन टक्क गरेको छ भने नेल सो गरी त्यो कप पनि समातेर लग्जरी चेयरमा त्यो पडकास्ट जस्तो टाइपमा बसेर काट्न। जामा लाउनेहरू बाह्रको मान्छे हुन्छ यार, कुरा काट्ने नि। अलिक सुहाएन क्या, सुन्दा नि मजै आएन काटेको देख्दा नि। भात खास हो धेरै पचाउनु पर्छ नि है, पचा कुरा काटेरै पचा ल। अल द बेस्ट।